दर्शक महानुभावहरू नमस्कार। आज मिति विक्रम सम्वत 2080 साल जेठ 2 गते मंगलबार, इस्वी सम्वत 2023 मे 16 तारिक। आजको शुभ बिहानी सँगै स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। सदाका दिन जस्तै आज पनि देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। पल पलको न्युज अपडेटका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ नि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौं। मुख्य समाचारका शीर्षकहरूबाट। आयातको कागज बिनै दर्ता हुने पहिलो स्वदेशी सवारी बन्यो यात्री। सबैभन्दा बढी मेन पावर कम्पनीको खारेजी रोक्न ऐन संशोधन गर्दै सरकार। शरणार्थीको नाममा ठग्ने गिरोहले कसरी पायो सरकारी गाडी। हज समितिका अध्यक्षमाथि छानबिन। सन्देश शर्मा र गजेन्द्रबीच टेलिफोन संवाद। हामीलाई दुहुनो गाई बनाएका छन्। आगामी आर्थिक वर्षलाई आन्तरिक ऋणको सीमा 2 खर्ब 69 अर्ब। शरणार्थी प्रकरणमा छानबिन रोक भन्न कसैले सकेका छैनन् भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। प्रधानमन्त्री रोजगार कार्यक्रम कटौती गर्ने प्रचण्डको संकेत। कांग्रेस र कम्युनिस्टको विकल्प राप्रपा बाहेक अरू बन्न सक्दैन भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनको भनाई। थाइल्याण्डमा सैन्य शासन अस्वीकार, नयाँ दलको उदय। प्रहरी कार्यालयमा पुगे आङटाङमा शेर्पा। सभामुख हुँदा एमाले सांघातिक हमलाकै प्रयास गर्यो भन्दै अग्नि सापकोटाले भने। भुटानी शरणार्थी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले दर्ता गरे संकल्प प्रस्ताव। 50 लाख भन्दा बढी फन्डको भविष्य अनिश्चित। सूचना संरक्षणमा पनि प्रश्न। बिस्कुट चाउचाउ लगायतका 11 प्रकारका वस्तुको भन्सार बढाउने तयारी। चल्न थाले साझाका बिजुली बस। लामो रुटमा सेवा दिइने। सरकारले विकास ऋण पत्र मार्फत 10 अर्ब आन्तरिक ऋण उठाउने। टोपबहादुरले थुनुवा देखाउँदै भने त्यही गएर बयान दिनुपर्ने हो। संघीयता जोखिममा पर्ने अवस्था देखियो भन्दै माधव कुमार नेपालको भनाई। सभामुखले सुनाए टोपबहादुर रायमाझी पक्राउ परेको सूचना। बालकृष्ण खाँडको बयान पनि आजै लिने। टोपबहादुर रायमाझीको बयान पनि आजै सकाउने तयारी। भुटानी शरणार्थी प्रकरणका आरोपितहरूको पासपोर्ट जफत गर्नुपर्छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो। पक्राउ पूर्जी जारी नै नभइकन प्रहरी कहाँ किन पुगे पूर्व सभासद आङटाङवा शेर्पा। यसबारे पूरै जानकारी। सिंहदरबारमा काठमाडौँ स्थित विदेशी कूटनीतिज्ञलाई प्रधानमन्त्रीको सम्बोधन। सरकारले भ्रष्टाचारीलाई कारबाही गर्न खुट्टा नकमाओस् भन्नुभएको छ, हामी सचेत छौं भन्दै प्रधानमन्त्री प्रचण्डले भने। टोपबहादुर रायमाझीको बयान जारी। यात्रीले पायो पहिलो प्लेट नम्बर। बागमती प्रदेश 02 043 86 50। भुटानी शरणार्थी प्रकरणमा मुछिएकाहरूलाई धमाधम बयान लिँदै छाड्न नहुने दलका नेताहरूको प्रतिक्रिया। टेकुमा बालकृष्ण खाँडको गुनासो। देशी विदेशी शक्तिले रिभेन्ज लिए। अनुसन्धान अधिकृतको 6औं प्रश्नमा बालकृष्ण खाँडले भने भयो आज बयान नगरौं। सन्देश शर्माले अडियो जाँचका लागि स्वर परीक्षण गर्न मानेनन्। सत्तारूढ दलका नेताले गरे भ्रष्टाचारदेखि राजावादीसम्मको आलोचना। भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा सरकारी वकिलको भूमिका ठिक छैन भन्दै अमरेश कुमार सिंहको भनाई। नक्कली भुटानी शरणार्थी प्रकरणको मुख्य योजनाकार बालकृष्ण खाँड भन्दै महासचिव शंकर पोखरेलले भने। पूर्व सांसद आङटावा शेर्पाले गरी प्रहरीमा आत्मसमर्पण। रेशम चौधरीको मुद्दामा बहस सकिएन, आज नै अर्को पेशी। भ्रष्टाचारीहरूलाई तह लगाउन जागे काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह। भुटानी शरणार्थी प्रकरणका दोषीलाई छाड्न हुँदैन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो। काठमाडौँमा असिना सहितको वर्षा। 10 दिन मेलम्ची खानेपानी आयोजनाको सुरुङबाट पानी पथान्तरण बन्द हुने। टोपबहादुर रायमाझीले बयानमा के भने यसबारे पूरै जानकारी। 25 लाख पाइन्छ भनेर खुसी भएका कमेडी च्याम्पियनका विजेता भरत मणिले पाए जम्मा 14,25,000। पाठ्य पुस्तक जस्तै रासायनिक मल पनि समय अगावै आपूर्ति गर्ने सरकारको तयारी। 1.5 महिनाभित्र टिसिआर टुङ्ग्याइने। रासोपा र राप्रपाले संसदीय समितिको नेतृत्व नपाउने सम्भावना। बागमती प्रदेशमा क्याबिनेटले पूर्णता नपाएपछि एउटै मन्त्रीलाई 4 मन्त्रालय। टोपबहादुर रायमाझीको गुनासो। अनिदो छु, रातभर हल्ला गरेर सुत्नै दिएनन्। महानगरको कार्यालयमा कुनै पनि कर्मचारीले पैसा मागे मलाई फोन गर्नुस् भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भने। बयान थाल्नु अघि टोपबहादुरले भने मेरो त 20 मिनेटमै सिद्धिन्छ, विषय केही पनि छैन। पक्राउ पर्दा रक्सीले झुमिरहेका थिए टोपबहादुर रायमाझी। अब दर्ता नभएका मोबाइलमा चल्दैन सिम। वर्षात सुरु नहुँदै झाडा पखालाको प्रकोप। काठमाडौँ समेत जोखिममा। धनगढीमा 9 लाख भारतीय रुपियाँ सहित 2 जना पक्राउ। ज्ञानेन्द्र शाही भ्रष्टाचार विरुद्ध सडक आन्दोलनको विपक्षमा। संसदबाटै कानून बनाउन जोड। टोपबहादुर रायमाझीको सांसद पद निलम्बन भएको छैन भन्दै संसद सचिवालयको भनाई। पूजा शर्माको प्रकाश सुवेदीलाई आग्रह, म मन पर्दैन भने प्लिज मेरो कन्टेन्ट आइन्दा नराखिदिनु होला। अब सुन्नुहोस् पुरा समाचार।
पूर्व उप प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझीको बयान सुरु भएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा हिजोबाटै रायमाझीको बयान थालिएको हो। त्यसअघि जिल्ला अदालत काठमाडौँमा उपस्थित गराएर उनलाई 3 दिन हिरासतमा राख्न अनुमति लिइएको थियो। त्यसपछि जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले सरकारी वकिल कार्यालयमा लगेर अदालतमा उपस्थित गराएको थियो। सुरुमा वकिल कार्यालयमा जाँदा पनि हात उठाउँदै गएका रायमाझी दोस्रो पटक पुग्दा पनि उत्साहित देखिन्थे। फर्किएर सवारी वकिल प्रमुखसँग उनले छोटो संवाद गरे। म्याद थपका लागि अदालत पुगेका सरकारी वकिलले भने, बहस खासै भएन हजुर, 3 दिन म्याद थप गर्ने कुरामा के बहस गर्नु र हजुर, रायमाझीले थपिहाले। सरकारी वकिल कार्यालयमा न्युपानेले हाँस्दै भने, बहस गरे पनि नगरे पनि कुरा त्यही हो भन्दै बताइएको छ र साथमा टोपबहादुर रायमाझीले बयान थाल्नु अघि मेरो त 20 मिनेटमै सिद्धिन्छ, विषय केही पनि छैन भन्दै बताएका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भ्रष्टाचारीहरूलाई तह लगाउन उजुरी आह्वान गरेका छन्। महानगरभित्रका कुनै पनि कर्मचारीले घुस मागेमा प्रमाणसहित आफूकहाँ आउन उनले आह्वान गरेका हुन्। उनले त्यसका लागि आफ्नो सम्पर्क नम्बर समेत सार्वजनिक गरेका छन्। उजुरीकर्ताले वाट्सएप मार्फत 98 63 59 20 11 नम्बरमा प्रमाणित सहित उजुरी दिन सक्ने उनको भनाइ छ। उनले यो मोबाइल आफूले मात्र बोक्ने भएकाले उजुरी पठाउनेको नाम गोप्य राखिने स्पष्ट पारेका छन्। हामी भ्रष्टाचार भएको हेर्न सक्दैनौँ। हाम्रो अधिकार क्षेत्र काठमाडौँ महानगरपालिकाका कार्यालयमा कुनै पनि कर्मचारीले कुनै प्रकारमा पैसा मागेमा प्रमाण सहित सम्पर्क गर्नुहोला, भिडियो अडियो सहित शाहले आज सामाजिक सञ्जाल मार्फत भनेका छन्। कसैले बिना प्रमाण यसले यति भ्रष्टाचार गर्यो भनेर आरोप लगाउनु भन्दा पनि प्रमाण जुटाएर आउन उनले सबैसँग आग्रह गरेका छन्। पूर्व सांसद आङटाङवा शेर्पाले प्रहरीमा आत्मसमर्पण गरेका छन्। नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नाममा ठगेको आरोपमा शेर्पा विरुद्ध पक्राउ पूर्जी जारी भएको र प्रहरीले खोजी तीव्र पारेकाले उनले आत्मसमर्पण गरेका हुन्। शेर्पाले टेकु स्थित जिल्ला प्रहरी परिसरमा पुगेर आत्मसमर्पण गरेका हुन्। 2070 मा रामेछाप 1 बाट संविधान सभा सदस्यमा निर्वाचित शेर्पा नेपाली कांग्रेसको महाधिवेशन प्रतिनिधि पनि हुन्। शरणार्थी प्रकरणमा थुनामा रहेका केशव दुलाल र सानु भण्डारीसँग शेर्पाले हिरासतमा पुगेर भेट गरेका थिए। दुलाल र भण्डारी 2079 चैत 12 गतेदेखि हिरासतमा रहेका छन्। सोही कारण शेर्पालाई प्रहरीले खोजी गरिरहेको थियो। उनी काठमाडौँको मैजुबहाल स्थित शेर्पाको घरमा प्रहरीले छापा समेत मारेको थियो। पूर्व सांसद शेर्पाले मोरङ घर भएका दुलाललाई प्रहरी विरुद्ध कालीमाटी र ललितपुर घर भएका सानु भण्डारीलाई प्रहरी विरुद्ध जनसेवाको हिरासतमा पुगेर भेटेका थिए भने भेटमा शेर्पाले आरोपीहरूलाई बयान गर्दा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको नाम नलिन आग्रह गरेको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरूको दाबी रहेको छ। त्यसैकारण पूर्व सांसद आङटाङवा शेर्पाले प्रहरीमा आत्मसमर्पण गरेका छन्। नेपाली नागरिकहरूलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउँछु भन्दै लाखौं असुली गर्ने गिरोहले सरकारी गाडी प्रयोग गरेर विभिन्न ठाउँमा पीडितहरूसँग भेट गरेको खुलेको छ। चितवनको एक रिसोर्टमा सरकारी गाडीमा गएका गृह मन्त्रालयका कर्मचारी बताउनेहरूले पीडितको फोटो खिच्ने र शरणार्थी सम्बन्धी गणनामा छुटको फारम भराउने काम गरेको पीडितहरूको बयान रहेको छ। त्यति बेलामा सरकारी कर्मचारी बताएर जानेहरू को थिए भन्ने खुलिसकेको छैन। यद्यपि प्रारम्भिक जाँचमा ठगी गर्ने गिरोहका सदस्यहरू नै कर्मचारी बनेर ठगीमा संलग्न हुन सक्ने देखिएको छ। त्यसबेलामा प्रयोग भएको सरकारी गाडी चाहिँ गृह मन्त्रालय अन्तर्गतको नेपाल हज समितिको सचिवालयको भएको खुलेको छ। हज समितिलाई अध्यक्ष र सचिवालयले प्रयोग गर्ने गरी 2वटा गाडी मन्त्रालयले उपलब्ध गराउने गर्छ। विशेष गरी शरणार्थीको नाममा ठग्ने गिरोहले कसरी पाए सरकारी गाडी भन्दै ठूलो प्रश्न रहेको छ। हज समितिका अध्यक्षमाथि अनुसन्धान अगाडि बढाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नक्कली भुटानी शरणार्थी प्रकरणका संदिग्धहरूको राहदानी जफत गर्न सरकारसँग माग गरेको छ। यो प्रकरण संगठित ठगी र राज्य विरुद्ध अपराध भएको समेत रासपाले बताएको छ। यो प्रकरण केवल भ्रष्टाचारको मुद्दा होइन, एक संगठित ठगी, राज्य विरुद्ध अपराध हो, राष्ट्रघाती कार्य हो। यो मानव तस्करीको नवीन रूप हो। भुटानी शरणार्थी प्रकरणमा संलग्न जोसुकै भए पनि कुनै पनि हालतमा छाड्न नहुने रासपाले बताएको छ। रासपाका प्रवक्ता एवं महामन्त्री डाक्टर मुकुल ढकालले आज विज्ञप्ति जारी गर्दै भुटानी शरणार्थी प्रकरणका आरोपितको राहदानी जफत गरी दोषीलाई कारबाही र पीडितलाई क्षतिपूर्ति दिलाउन सरकारसँग माग समेत गरेका छन्। यसबारेमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि बोल्नु भएको छ र उहाँले प्रकरणमा मुछिएका जो कोही भए पनि छाड्न नहुने बताएका छन् र तिनीहरूलाई कडा भन्दा कडा सजाय अथवा कारबाही हुनुपर्ने रवि लामिछानेले माग गरेका छन्। दर्शक महानुभावहरू, टोपबहादुर रायमाझी सम्बन्धी एउटा नयाँ तथ्य फेला परेको छ। नेपाल प्रहरीको विशेष ब्युरोले 11 दिनदेखि फरार पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीलाई आइतबार बेलुका पक्राउ गरेको थियो।
बुढानी कण्ठस्थित अर्घा खाँचीकै कार्यकर्ताको घरमा उनी लुकेर बसेका थिए। प्रहरीले पक्राउ गर्दा टोपबहादुर रायमाझी रक्सी खाएर जुम्मीको अवस्थामा फेला परेका थिए। स्वास्थ्य जाँचका क्रममा उनले मदिरा पिएको पुष्टि भएको छ। उनले डाक्टरलाई 1 गिलास बियर खाएको जवाब समेत दिएका छन्। विशेष ब्युरोले पक्राउ गरेर रायमाझीलाई परिसरमा बुझाएपछि परिसरबाट राति नै कान्तिपुर अस्पताल 3 कुनीमा समेत लगिएको थियो। रायमाझीले आफूले 1 गिलास मात्रै बियर खाएको जवाब दिए पनि प्रहरीले भने उनी रक्सीमा जुम्म भएको अवस्थामा रहेको बताएको छ। उनी रक्सी खाएर लट्ठ परेका थिए। त्यति बेलामा नै हामीले पक्राउ गरेका हौं भन्दै प्रहरीले बताएको छ। दर्शक महानुभावहरू, नक्कली भुटानी शरणार्थी प्रकरणमा एउटा डरलाग्दो खुलासा भएको छ। भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने प्रक्रिया पनि अघि नबढ्ने र पैसा समेत फिर्ता नहुने स्थितिमा पुगेपछि बल्ल प्रहरी कहाँ जाहेरी परेको खुलेको छ। अन्तिम समयसम्म पनि पीडितको समूहले प्रकरणका आरोपीसँग पैसा फिर्ता माग्दै बार्गेनिङ गरिरहेको खुलेको छ। तर आरोपीहरूले बैंक खाताको विवरण मागे पनि फिर्ता नदिएपछि प्रहरीमा उजुरी दर्ता गराएको भेटिएको छ। प्राप्त प्रहरीमा जारी दिएका गजेन्द्र बुढाथोकी र प्रकरणका आरोपी सन्देश शर्मा बीचको टेलिफोन कुराकानी हामीलाई प्राप्त भएको छ, जसमा पीडितहरूले दैनिक ताकेता गर्न थालेपछि आफू आजित भएको बुढाथोकीले सुनाएका छन्। बुढाथोकी आफै पीडित हुन्, तर उनले अरूबाट पनि पैसा उठाएकाले प्रहरीले उनलाई बिचौलिया पनि मानेको छ। अडियोमा पीडित दैनिक आउन थालेपछि माघको महिनासम्मदेखि घरमा ताला लगाएको बुढाथोकीले भनेका छन् र साथमा सन्देश शर्मा र गजेन्द्र बीचको संवाद समेत सार्वजनिक भएको छ। हामीलाई दुहुनो गाई बनाएका छन् भन्दै उनीहरूले संवादमा भनेका छन्। नेताहरूले उनीहरूबाट लाखौं करोडौं लिएको र साथमा उनीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर पठाउने बताइएको थियो। यद्यपि त्यो गरेर हामीलाई पठाइएन भन्दै उक्त अडियोमा कुराकानी भएको छ। हामीलाई दुवै तर्फबाट फसाइएको छ भन्दै गजेन्द्र बुढाथोकी र सन्देश शर्मा बीच कुराकानी भएको छ। पैसा लिएर बाहिर नपठाएकै कारण प्रहरीमा उजुरी दर्ता भएको थियो। त्यसपछि यसमा सानोबाट गर्दै अहिले ठूला नेताहरू फसेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन रोक्न आफूले कसैलाई दबाब नदिएको बताएका छन्। आज माओवादी केन्द्रका पदाधिकारीसँग औपचारिक छलफल गर्दै उनले यस्तो बताएका हुन्। छलफलमा सहभागी पदाधिकारीका अनुसार प्रधानमन्त्री र उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले उक्त प्रकरण बारेमा ब्रिफिङ समेत गरेका थिए। त्यसैगरी प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्री रोजगार कार्यक्रम लगायतका कार्यक्रम यसपटकको बजेटमा कटौती गर्ने संकेत समेत गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले कांग्रेस र कम्युनिस्टको विकल्प राप्रपा बाहेक अरू बन्न नसक्ने दावी गरेका छन्। आजदेखि सुरु भएको पार्टी केन्द्रीय कार्यसमिति बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै राप्रपाका अध्यक्ष लिङदेनले जनताले वर्तमान नेतृत्वको विकल्प खोजेको बताएका छन्। त्यसकारण कांग्रेस र कम्युनिस्टको विकल्प राष्ट्रिय प्रजातन्त्र बाहेक अरू बन्न सक्दैन भन्दै राजेन्द्र लिङदेनको भनाइ छ। सरकारले तरकारी, बिस्कुट, चाउचाउ, सौन्दर्य सामग्री र खेलौना सहितका वस्तुको आयात घटाउने गरी व्यापार घाटा न्यूनीकरण कार्ययोजना तयार पारेको छ। नेपाल आफै उत्पादनमा सक्षम रहेका र कतिपय अवस्थामा नभई नहुने वस्तुको आयात 6 महिनाभित्रै निरुत्साहित गर्ने गरी सरकारले राष्ट्रिय कार्ययोजना तयार पारेको हो। केही समय अघि मन्त्री परिषदबाट स्वीकृत उक्त कार्ययोजना अनुसार बजेटबाटै सकेसम्म धेरै विषयले सम्बोधनको प्रयास हुने कार्ययोजना तयार गरेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। यद्यपि बिस्कुट, चाउचाउ लगायतका 11 प्रकारका विषय वस्तुको भन्सार बढाउने सरकारले तयारी गरेको छ। सभामुख देवराज घिमिरेले सांसद टोपबहादुर रायमाझी पक्राउ परेको सूचना प्रतिनिधि सभा बैठकमा सुनाएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका टोपबहादुर रायमाझीको बयान जारी छ। अहिले सरकारी वकिल कार्यालय काठमाडौँमा बयान भइरहेको प्रमुख एवं सहन्यायाधीशवक्ता अच्युतमणि पोखरेलले जानकारी दिनुभएको छ। टोपबहादुर रायमाझीले बयानमा हिरासतमा सुत्नै नपाएको गुनासो गरेका छन्। दर्शक महानुभावहरू, सरकारी वकिल कार्यालयमा उपस्थित गराएका रायमाझीले सुत्न नपाएर निन्द्रा बिग्रिएको गुनासो समेत गरेका छन्। हिजो राति प्रहरी विरुद्ध सोह्रखुट्टेको हिरासतमा रहँदा हल्ला भएकाले आफू अनिदो रहेको बताउँदै बयान समेत आज गराउन रायमाझीले आग्रह गरेका थिए। यद्यपि बयान आज भइरहेको छ, तर हिरासतमा रहँदा भित्र राखिएका थुनुवा या बाहिरबाट आएको हल्लाबारीमा उनले केही पनि खुलाएनन्। त्यसैगरी टोपबहादुरलाई पक्राउ गरिएको जानकारी गराए पनि रायमाझी निलम्बनमा नपरेको संघीय संसद सचिवालयले जानकारी गराएको छ। यद्यपि टोपबहादुरको सांसद पद भने निलम्बन गरिएको छैन। जिल्ला प्रहरी परिसर काठमाडौँमा गत बुधबार यता कांग्रेसका नेता कार्यकर्ता साँझ र बिहानको समयमा झुल्किन्छन्। राजनीतिक गफगाफका लागि नेताको दैलोमा पुग्ने कांग्रेसको एउटा सानो हिस्सा पछिल्ला दिनमा प्रहरी परिसर टेकुतिर मोडिन्छ। प्रहरीले तोकेको भेटघाटको समयसीमा कांग्रेसका लागि भने पूर्ण लागू हुँदैन। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बालकृष्ण खाँड प्रहरी हिरासतमा रहेका छन् र टेकुमा बालकृष्ण खाँडले गुनासो गरेको पाइएको छ। देशी विदेशी शक्तिले
रिभेन्ज लिए भन्दै बालकृष्ण खाँडले बताउन थालेका छन्। अहिले बालकृष्णको बयान सुरु भएको छ। बालकृष्णको बयान लिने क्रममा भुटानी शरणार्थीको कोटामा अमेरिका पठाउने नाममा करिब 40 करोड ठग्ने गृहसँग खाँडको संलग्नता देखिएको छ। शरणार्थी प्रकरण बारेमा अनुसन्धान अधिकृतहरूलाई खाँडले 5वटा प्रश्नको जवाब दिएका छन्। अनुसन्धान अधिकृतले 6औं प्रश्न सोधेपछि पूर्व मन्त्री खाँडले भने, "भो आज बयान गर्न सक्दिन।" बयान गर्न इन्कार गरेपछि उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा फिर्ता गरिएको छ। डिस्पीको कार्यकक्षमा उनलाई बेड व्यवस्था गरिएको छ। दर्शक महानुभावहरू, अनुसन्धान अधिकृतकै 6औं प्रश्नमा बालकृष्ण खाँडले भयो आज बयान नगरौँ भनेपछि उनलाई बयानमा रोकिएको छ। यद्यपि भ्रष्टाचारको आरोप लागेका नेताहरूले यस्तो बताउँदा समेत प्रहरीले हुन्छ भनी बालकृष्ण खाँडलाई पुरानै बस्ने ठाउँमा ल्याएको छ। यद्यपि आज पनि बालकृष्ण खाँडसँग बयान हुने बताइएको छ। भुटानी शरणार्थीको कोटामा नेपाली नागरिकलाई अमेरिका पठाउने धन्दा चलाएर ठगीको आरोपमा सन्देश शर्मा थानामा छन्। शर्मा चैत 29 मा पक्राउ परेका हुन् भने शर्मासँगै पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व मन्त्री बालकृष्ण खाँड सहित 13 जना हिरासतमा छन्। ठगीमा संलग्न मुख्य जनाकार सन्देश शर्मा र पीडित मध्येका गजेन्द्र बुढाथकीको बीचमा भएको लेनदेन अडियो प्रहरीले बरामद गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसन्धान अधिकृतहरूले सो अडियो परीक्षणका लागि फोरेन्सिक ल्याबमा पठाएका थिए, तर आरोपित शर्माले स्वर परीक्षणका लागि स्याम्पल दिन नमानेपछि अडियो परीक्षण हुन सकेको छैन। यद्यपि सन्देश शर्माले आफ्नो अडियो जाँच अथवा स्वर परीक्षण गर्न मानेका छैनन्। शर्माले स्वर जाँचका लागि स्याम्पल दिन अस्वीकार गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी दानबहादुर कार्कीले हामीलाई बताउनु भएको छ। स्वर परीक्षण गर्न नमान्नुको अर्थ सार्वजनिक भएको अडियो कुराकानीको स्वीकारोक्ति मानिने अनुसन्धान अधिकृतहरू बताउँछन्। कैलालीको टिकापुरमा 2072 सालमा भएको नरसंहारका प्रतिवादी रेशमलाल चौधरी लगायतको मुद्दामा हिजो पनि हेर्दा हेर्दैमा राखिएको थियो। सोमबार सर्वोच्च अदालतका न्यायाधीश डाक्टर आनन्दमोहन भट्टराई र नहकुल सुवेदीको संयुक्त इजलासमा परेको उक्त मुद्दामा बस नसकेपछि पुनः हेर्दा हेर्दैमा राखिएको हो। यसअघि कैलाली जिल्ला अदालत र उच्च अदालत दिपायलले टिकापुर घटनामा दोषी ठहर गरेपछि रेशमलाल चौधरी अहिले कारागार कार्यालय दिल्ली बजारमा कैद भुक्तान गरिरहेका छन्। यद्यपि रेशम चौधरीको मुद्दामा बहस सकिएको छैन भने आज अर्को पेशी राखिने बताइएको छ। विगतका समयमा विद्यालयमा पाठ्य पुस्तक पुग्दैनथे। शैक्षिक सत्र आधा हुँदा समेत जिल्लाबाट पाठ्य पुस्तक नभएको गुनासो आउने गरेका थिए, तर यो वर्ष शैक्षिक सत्र सुरु हुनु अगावै पाठ्य पुस्तक नेपालभरका विद्यालयमा पुगी। यसमा सरकारले स्याबासी पनि पायो। त्यसबाट उसिएका सरकारले सधैँ किसानको गुनासो रहने रासायनिक मल पनि समयमै उपलब्ध गराउने तयारी गरेको छ। विवादका बीच पनि सरकारले मल आयातको थालनी भने गरिसकेको छ। 3वटा संसदीय समितिको नेतृत्व नेकपा एमाले गर्ने 3 प्रमुख दल बीचको सहमति जुटेको छ भने कांग्रेस सभापति शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आइतबार सो समझदारी समेत गरेका थिए। बैठकमा कांग्रेसका उपसभापति एवं उपप्रधान र रक्षा मन्त्री पूर्णबहादुर खड्का, कांग्रेस प्रमुख सचेतक रमेश लेखक, एमालेका संसदीय दलका उपनेता सुभाष नेम्बाङ र माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे पनि थिए। दर्शक महानुभावहरू, यस सम्बन्धी 1.5 महिनाभित्र टीआरसी टुङ्गाइने र राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदीय समितिको नेतृत्व नपाउने बताइएको छ। मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम आजबाट पूर्ण रूपमा लागू भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले आजदेखि दर्तावाला मोबाइल मात्रै चल्ने व्यवस्था लागू गरेको छ। यदि तपाईको पनि मोबाइल दर्ता छैन भने त्यो मोबाइलमा अबदेखि सिम नचल्ने बताइएको छ। त्यसबाट तपाईहरूले फोन अथवा कल गर्न सक्नुहुन्न। वैदेशिक रोजगारी र अध्ययन गर्न गएकाले ल्याएका मोबाइल अब दर्ता गर्नुपर्ने भएको हो। वर्षात सुरु नहुँदै झाडा पखालाको जोखिम बढ्दै गएको छ। यति मात्र होइन, झाडा पखालाले डडेलधुरामा 1 जनाको मृत्यु समेत भइसकेको छ। डडेलधुराको पछिल्ला नगरपालिका 8 गुप्तगढमा झन्डै 1 हप्तादेखि फैलिएको पखालाले 1 जनाको मृत्यु भएको हो। त्यसैगरी दर्शक महानुभावहरू, काठमाडौँमा समेत जोखिम रहेको छ। काठमाडौँ उपत्यकामा यो वर्ष पनि संक्रमणको जोखिम रहेको बताइएको छ। अघिल्लो वर्ष हैजा संक्रमण फैलिएको काठमाडौँ यस वर्ष पनि जोखिम रहेको हुँदा त्यसका लागि सम्बन्धित निकायलाई सजग रहन आग्रह गरिएको छ। देशभर गर्मी बढ्दै गएसँगै विभिन्न सरुवा रोगको जोखिम समेत बढ्दै गएको छ। यसबाट तपाईँ पनि सचेत रहनुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलका प्रमुख सचेतक ज्ञानबहादुर ज्ञानेन्द्र शाहीले भ्रष्टाचार विरुद्धको सडक आन्दोलनका विपक्षमा उभिएका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै उनले भ्रष्टाचार नियन्त्रण गर्नका लागि सडक आन्दोलन भन्दा संसदमा आन्दोलन गर्नुपर्ने बताएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले जेठ 4 गते भ्रष्टाचार विरुद्ध काठमाडौँमा आम सभा समेत गर्दैछ। प्रमुख सचेतक शाहीले भने भ्रष्टाचारलाई न्यूनीकरण गर्न भ्रष्टाचार गर्नेहरूको 3 पुस्ते सम्पत्ति हरण गरी आजीवन कारावास रोक्ने कानुन यही संसदबाट बन्ने हुनाले संसद आन्दोलन गर्न उपयुक्त हुने उनले तर्क गरेका छन्।
नायिका पूजा शर्मा फिल्म क्षेत्रमा जति सफल छिन् त्यति नै विवादमा तानिँदै आएकी छन्। कन्ट्रोभर्सीले त उनलाई कहिले पनि छोडेको हुँदैन। उनी बोल्दा पनि कन्ट्रोभर्सी, नबोल्दा पनि कुनै न कुनै विषयमा विवादमा तानि नै हाल्छिन्। यो कुरालाई पूजाले पनि स्वीकार्दै आइरहेकी छन्। केही हप्ता अघि मात्रै अभिनेता भुवन केसीलाई एक सार्वजनिक कार्यक्रममा गाला मुसार्दै यो त सब भन्ने कुरा नहो भनेको भिडियो क्लिप्स निकै भाइरल बन्यो। यस विषयमा विभिन्न मिडियामा समाचारहरू समेत प्रकाशित भए। चलचित्र पत्रकार प्रकाश सुवेदीले सञ्चालन गर्दै आइरहेको लोकप्रिय कार्यक्रम गजबपटमा पनि यो विषयलाई समावेश गरिएको थियो। त्यसपछि झन् पूजाको उक्त विषय सबैलाई चासो लाग्न थाल्यो। यही विषयमा पूजाले आफ्नो अभिव्यक्ति राखेकी छन्। दर्शक महानुभावहरू एक अवार्ड कार्यक्रममा मिडिया कर्मीहरूसँग बोल्दै प्रकाश सुवेदीलाई पूजाले ठाडो चुनौती समेत दिएकी छन्। म मन पर्दैन भने, मेरो कुरा मन पर्दैन भने मेरो फोटो कन्टेन्ट न्युज प्लिज आइन्दादेखि नराखिदिनु होला भन्दै पूजाले मिडियाकै अगाडि प्रकाश सुवेदीलाई ठाडो चुनौती दिएकी हुन्। नेपालको पहिलो विद्युतीय मोटरसाइकल यात्रीले नम्बर प्लेट पाएको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2060 को संशोधन तथा नयाँ व्यवस्था थप गरेसँगै यात्रीले पहिलो पटक नम्बर प्लेट पाएको हो। सोमबार जेठ 1 गते यात्री डिजाइन स्टुडियो प्रणालीको नाममा पहिलो नम्बर प्लेट बागमती प्रदेश 02 043 8650 जारी भएको छ भने बागमती प्रदेश यातायात कार्यालय गुर्जु धाराबाट यात्रीका लागि पहिलो नम्बर प्लेट जारी भएको हो। सरकारले खारेजीको मुखमा पुगेका करिब 150 मेनपावर कम्पनीलाई जोगाउन कानुन नै संशोधन गर्ने भएको छ। तोकिएको संख्यामा श्रमिक पठाउन नसक्ने मेनपावर कम्पनीको अनुमति पत्र खारेज हुने व्यवस्था उल्टाउने गरी कानुन संशोधन हुने भएको हो। साझा यातायातले पाटन ढोकाबाट रत्नपार्क हुँदै ज्ञानेश्वर जोरपाटी दक्षिण ढोकासम्मको बिजुली बस सेवा आरम्भ गरेको छ। ललितपुर महानगरपालिका मेयर चिरीबाबु महर्जनले साझा यातायात बिजुलीको बस सेवा सुरुवात गरेका छन् र फर्किँदा दक्षिण ढोका जोरपाटी चाबिल गौशाला रातुपुल घण्टाघर जमल माइतीघर पाटन ढोका रुटबाट चल्ने 3वटा बसहरूको सेवाको उद्घाटन भएको हो। यो रुटमा 15वटासम्म बिजुली बस चलाउने योजना रहेको छ। नेपाल सरकारले विकास ऋण पत्र मार्फत 10 अर्ब आन्तरिक ऋण परिचालन गर्ने भएको छ। 2 जेठमा 5 वर्ष अवधिको 10 वर्षको विकास ऋण पत्र बुल कबुलका लागि नेपाल राष्ट्र बैंक मौद्रिक व्यवस्थापन विभागले सूचना प्रकाशित गरेको छ। यानि कि सरकारले विकास ऋण मार्फत 10 अर्ब आन्तरिक ऋण उठाउने भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संघीयता जोखिममा पर्ने अवस्था देखिएको बताएका छन्। आज विद्यार्थी दिवस र अबको बाटो विषयक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले लोकतन्त्र, गणतन्त्र र संविधान सङ्कटमा पर्न थालेको बताएका छन्। विशेष गरी संघीयता जोखिममा पर्ने अवस्था देखियो भन्दै माधव कुमार नेपालको भनाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारीलाई कारबाही गर्न खुट्टा नकमाओस् भनेर नागरिक तहबाट गरिएको खबरदारीप्रति खुसी व्यक्त गरेका छन्। आज एक कार्यक्रममा उनले अनियमितता र भ्रष्टाचार नियन्त्रण नभई सुशासन प्रवर्धन हुनै सक्दैन भन्ने सरकारको बुझाइरहेको बताएका छन्। अब हामी भ्रष्टाचारी सबैलाई तह लाउँछौँ भन्दै प्रचण्डले बताएका हुन्। सत्तारूढ दलका नेताहरूले भ्रष्टाचार नियन्त्रणदेखि राजावादीहरू सल्बलाएको विषयलाई मुख्य चुनौतीका रूपमा उठाएका छन्। सत्तारूढ दल निकट विद्यार्थी संगठनले काठमाडौँमा आयोजना गरेको विद्यार्थी दिवस र अबको बाटो विषयक अन्तर्क्रिया कार्यक्रममा नेताहरूले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएकाहरूलाई छोड्न नहुने बताएका हुन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि यसबारेमा टिप्पणी गरेका थिए र साथमा सत्तारूढ दलका नेताले भ्रष्टाचारदेखि राजावादीसम्मको समेत आलोचना गरेका छन्। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले भुटानी शरणार्थी प्रकरणमा सरकारी वकिलको भूमिका सही नभएको बताएका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद सिंहले भुटानी शरणार्थी प्रकरणमा सरकारी वकिलको कार्यालय नै प्रभाव मेटाउने काममा लागेको भन्दै प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका हुन्। प्रधानमन्त्री मातहतको महानिर्देशकको कार्यालयको काम कारबाही ठिक छैन, सरकारी वकिल दिनभर घाम ताप्ने गरिरहेको छ भन्दै उनले भनेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नक्कली भुटानी शरणार्थी प्रकरणको सुरुवात तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडको नेतृत्वमा भएको आरोप लगाएका छन्। एमाले नेतृत्वको सरकार हटिसकेपछि शेरबहादुर देउबा नेतृत्वको तत्कालीन सरकारका गृहमन्त्री बालकृष्ण खाँडको मुख्य योजनामा सो प्रकरणको सुरुवात भएको उनको जिकिर थियो। विशेष गरी नक्कली भुटानी शरणार्थी प्रकरणको मुख्य योजनाकार बालकृष्ण खाँड हुन् भन्दै महासचिव शङ्कर पोखरेलले बताएका छन्। यही जेठ 5 गतेदेखि 15 गतेसम्म 10 दिन मेलम्ची खानेपानी आयोजनाले मेलम्ची सुरुङबाट पानी पत्थान्तरण बन्द हुने भएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले जानकारी यही जेठ 5 गतेदेखि 15 गतेसम्म 10 दिन मेलम्ची सुरुङबाट हुने पानी पत्थान्तरण बन्द हुने जानकारी गराएको छ।
कमेडी च्याम्पियन सिजन 2 मा विजेताले पाउनुपर्ने पुरस्कारको रूपमा 1 कार र नगद 25 लाख भनिएको थियो। त्यो पुरस्कार र टाइटल जित्नका लागि कमेडियनहरू निकै प्रतिस्पर्धामा थिए। त्यही प्रतिस्पर्धाबाट भरतमणि पौडेल विजेता बने। भरतमणिले सोचेका थिए एउटा कार र नगद 25 लाख रुपियाँ पाउँछु, तर अहिले भरतमणि आश्चर्यमा परेका छन्। उनले 25 लाख पाइन्छ भनेर खुसी भएका कमेडी च्याम्पियनका विजेता भरतमणिले जम्मा 14,25,000 रुपियाँ पाएका छन्। मन्त्रालयमा मन्त्री नहुँदा बजेट निर्माणमा कठिनाइ भएको कर्मचारीको गुनासोपछि बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जम्मकटेलले एउटै मन्त्रीलाई 4वटा मन्त्रालयको जिम्मेवारी सुम्पिएका छन्। आर्थिक वर्ष 2079-80 को बजेट निर्माणको चट्टारोमा रहेको बागमती सरकारमा अहिले 5वटा मन्त्रालय रिक्त रहेका छन्। धनगढीमा स्रोत नोकरीको 9 लाख रुपियाँ सहित 2 जना पक्राउ परेका छन्। अस्थायी प्रहरी पोस्ट बसपारको प्रहरी सहायक निरीक्षक असैत गजेन्द्र बहादुर चन्द नेतृत्वको टोलीले धनगढी उपमहानगरपालिका 4 सहित गेटबाट 2 जनालाई पक्राउ गरेको हो। त्यहाँको तस्बिर तपाईहरुले स्क्रिनमा देखिरहनु भएको छ। सरकारले आगामी आर्थिक वर्ष 2080-81 मा 2 खर्ब 69 अर्ब रुपैयाँसम्म आन्तरिक ऋणको लक्ष्य राख्न सक्ने सीमा पाएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले आन्तरिक ऋण बारेमा यस्तो सिफारिस गरेको हो। आगामी आर्थिक वर्षलाई आन्तरिक ऋणको सीमा 2 खर्ब 69 अर्ब राखिएको छ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अपी सापकोटाले आफू सभामुख हुँदा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले सांघातिक हमलाको प्रयास गरेको आरोप लगाएका छन्। आज एक कार्यक्रममा बोल्दै एमालेले धुलीखेल र सिन्धुपाल्चोकमा सांघातिक आक्रमणको प्रयास गरेको बताएका हुन्। काठमाडौँमा सोमबार राति असिना सहितको वर्षा भएको थियो। जल तथा मौसम पूर्वानुमान महाशाखाले पश्चिमी वायुको साथै स्थानीय वायुको प्रभावले राजधानीका विभिन्न स्थानमा असिना सहित वर्षा भएको जनाएको छ। आइतबार पनि राजधानीमा साँझको समयमा हावाहुरी सहित वर्षा भएको थियो र सोमबार पनि असिना सहित वर्षा भएको छ। थाइल्यान्डका मतदाताले सैन्य शासन विरुद्ध आफ्नो मत जाहेर गरेका छन्। संसदीय चुनावमा मुलुकका संस्थाहरूको सुधार गर्ने प्रतिबद्धता जनाएको प्रतिपक्षी दलले धेरै सिट जितेको छ। 500 सिटका लागि भएको निर्वाचनमा मुभ फरवार्ड दलले 151 सिट जितेको छ। यानि कि थाइल्यान्डमा सैन्य शासन अस्वीकार गरिएको छ भने नयाँ दलको उदय भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ स्थित विभिन्न देशका कूटनीतिज्ञहरूलाई सम्बोधन गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको कार्यक्रममा नेपाल स्थित विभिन्न देशका राजदूत र दात्री निकाय र विकास साझेदार संस्थाका प्रमुखहरूसँग सहभागी थिए। दर्शक महानुभावहरू यी सँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। स्मार्ट खबर हेर्दै गर्नुहोला। नमस्कार।